सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपाको शक्ति सन्तुलनमा अर्को मोड। दाहाल र नेपालले बोलाएको बैठकमा वामदेव गौतम गएनन्। स्थायी समिति बैठक बोलाउन दबाब। रूपन्देही र बाँकेका 2 जनामा संक्रमण देखियो। देशभर संक्रमितको संख्या 59 पुग्यो। रूपन्देहीका संक्रमित भारतमा मजदुरी गरेर वैशाख 5 गते फर्किएका। लकडाउनको स्वरूप परिवर्तन गर्न सरकारी तहमा छलफल। संक्रमण देखिएका क्षेत्रमा भने अझै कडाई गरिने। उदयपुरका बिरामीलाई उपचार पाउने मुस्किल। प्रसुति गराउन गएकी गर्भवतीलाई अपरेसन थिएटरबाटै निकालियो। र कोरोना संक्रमणबाट विश्वभर निकोरेको संख्या 10 लाख नाग्यो। भारतमा लकडाउन फेरि 2 साता थपियो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अकस्मात ल्याएको प्रस्तावले नेकपाभित्रको शक्ति समीकरण पुनः फेरिने संकेत देखिएको छ। ओलीले प्रधानमन्त्री बनाउन प्रस्ताव गरेका पार्टी उपाध्यक्ष वामदेव गौतम, अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपालसँगको भेट छाडेर आफ्ना विश्वास पात्रसँग परामर्शमा जुटेका छन्। यसले दाहाल र नेपाल सशंकित भएका छन् भने ओली समूह उत्साही भएको छ। यसले नेकपा भित्रको तनाव तत्काल निर्णायक बिन्दुमा नपुग्ने देखिएको छ। प्रधानमन्त्री ओलीबाट महामारी सकिएपछि प्रधानमन्त्री बन्ने आश्वासन पाएका उपाध्यक्ष गौतमले आफ्नो आसन्न यात्राबारे निकट नेता र कानुनविदसँग अलग्गै परामर्श थालेपछि नेकपा भित्रको शक्ति समीकरणले अर्को मोड लिएको छ। स्थायी समितिमा 3, केन्द्रीय समितिमा 18 र संसदीय दलमा करिब दर्जन सदस्य उनी निकट मानिन्छन्। गौतम बुधबार दाहाल र नेपालले बोलाएको बैठकमा अनुपस्थित भए। पार्टीको तेस्रो अध्यक्ष बन्न ओलीले गरेको प्रस्ताव बिहिबार साँझ बालुवाटार पुगेर ठाडै अस्वीकार गरेका नेपाल गौतमप्रति सशंकित भएका छन्। उनले शुक्रबार दाहाललाई कोटेश्वर स्थित आफ्नै निवासमा बोलाएर अबको रणनीतिबारे छलफल गरेका छन्। दाहाल नेपाल प्रधानमन्त्री ओलीले पद त्याग्नुपर्ने अडानमै छन्। जसरी हुन्छ दबाब बढाउँदै जाने यस खेमाको रणनीति छ। 20 जनाले सही सिग्नेचर गरेर दिइसके। 3 महिना बस्नुपर्ने नियमै छ। त्यसपछि अहिले विशिष्ट स्थितिमा जो अन्तर्विरोध पार्टीभित्र बढ्यो होइन, खास गरी यो पछि अध्यादेशको अन्त्यपछि पनि त अन्तर्विरोध बढेकै छैन त। कमसे एउटा अन्तर्विरोधलाई एउटा ठाउँमा गएर हल गरेर जनताको बिचमा जानु पर्यो। अन्तर्विरोधलाई जम्मै यत्तिकै राखेर होइन जाँदा हुन कि एउटा अन्तर्विरोध आइहाल्यो। यो अध्यादेश अहिले नल्याएको भए त यो रूपमा आउँथेन। कोरोना अवधिभरि त केही पनि हुनेवाला थिएन त। आइसके त बहस त गयो। त्यो बहसले धेरैतिर तरङ्गहरू पैदा गर्यो। स्थायी समितिमा दाहाल नेपालको बहुमत भए पनि गौतमले साथ नदिएको खण्डमा सचिवालयमा यो खेमा कमजोर हुन सक्छ। पार्टी महासचिव विष्णु पौडेल र रामबहादुर थापाले साथ दिएमा ओली बलिया देखिनेछन्। तर ओलीले बुधबार गरेको प्रस्ताव शनिबारको बैठकले पारित गर्छ कि गर्दैन भन्ने चाहिँ यकिन छैन। गौतमलाई आश्वस्त पार्न सचिवालयमा लिखित प्रस्ताव नै ल्याउने ओलीको तयारी छ। त्यति मात्र होइन, गौतमलाई दाहाल नेपाल खेमाबाट अलग्याउन ओली समूहले 2 ठाउँबाट पराजित भएका नेपाल प्रधानमन्त्री भएको 10 वर्ष पुरानो प्रसङ्गलाई उदाहरणका रूपमा अगाडि सारेको छ। माधव कुमार नेपाल सांसद 2 ठाउँबाट हार्दाखेरि पनि प्रधानमन्त्री हुनुभएको इतिहास छँदै छ नि। त्यसैले सांसद बनाउन सकिन्छ। सांसद बनाउने त र अनि उहाँलाई प्रधानमन्त्री बनाउन सकिन्छ। संविधान संशोधन नगरिकनै पनि उहाँलाई सांसद बनाउन सकिन्छ। हाम्रो विगतको अनुभव पनि छ र हामी त्यो काम गर्न सक्छौँ। गौतम प्रतिनिधि सभामा पराजित उम्मेद्वार हुन्। उनी प्रधानमन्त्री पदमा पुग्ने बाटो सहज छैन। कुनै सांसदले राजीनामा दिएर उपनिर्वाचन भइहाले पनि प्रतिनिधि सभामा उनी चुनिने कुनै ग्यारेन्टी छैन। राष्ट्रिय सभा सदस्यमा मनोनित भए प्रधानमन्त्री बन्न संविधान संशोधन गर्नुपर्छ, जुन नेकपाले मात्र गर्न सक्दैन। नेताको व्यवस्थापनलाई लिएर चर्किएको शक्ति सङ्घर्ष कहाँसम्म पुग्छ अहिले नै ठोकुवा गरिहाल्ने अवस्था छैन। तर यसबीचमा मध्यमार्गी नेताहरूको सक्रियता र फेरिदो शक्ति सन्तुलनले नेकपा भित्रको विवाद तत्काल निर्णायक बिन्दुमा पुग्ने लक्षण भने देखिँदैन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
सचिवालय बैठकमै आफ्नो राजीनामा मागिएपछि नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री र वरिष्ठ नेता माधव कुमार नेपाललाई तेस्रो अध्यक्ष बनाउने प्रस्ताव गरेका छन्। ओलीले किन यस्तो प्रस्ताव गरे? गौतम कुन बाटोबाट कहिले प्रधानमन्त्री बन्लान्? यसै विषयमा हामीले गण्डकी प्रदेशका मुख्यमन्त्री रहेका नेकपाका स्थायी समिति सदस्य पृथ्वी सुब्बा गुरुङसँग कुरा गरेका छौँ। यदि सचिवालयमा या चाहिँ यो चाहिँ जुन क्राइसिस आयो, यो क्राइसिसको चाहिँ लास्ट रिजल्टको रूपमा चाहिँ यो प्रस्ताव चाहिँ उहाँले ल्याउनु भएको हो भने होइन, यसलाई त यसको त संवैधानिक चाहिँ बाटो खोल्नुपर्ने छ, कानुनी बाटो खोल्नुपर्ने छ। यो धेरै सजिलो कुरा छैन, धेरै दुर्गम कुरा छैन यो कुरा होइन। त भोलि यो चाहिँ यो पार्टीको क्राइसिसलाई म्यानेजमेन्ट गर्ने कुरामा त्यो ठाउँमा चाहिँ पुग्ने स्थिति बन्यो भने त्यसबेला यो सबै कुरा चाहिँ कानुनी संवैधानिक सबै कुराहरू चाहिँ खोलेर चाहिँ जानुपर्छ। यो धेरै चाहिँ असजिलो बाटो छ। अहिले पुग्ने स्थिति बनिसकेको छैन। प्रधानमन्त्रीजीले अबको प्रधानमन्त्री महामारीपछि वामदेवजी हो भनेको कुरा चाहिँ अझै पनि फाइनल कुरो होइन। मलाई त मलाई लाग्ने कुरो मैले भन्ने हो होइन। मेरो उहाँसँग यो विषयमा दोहोरो छलफल पनि भएन। तपाईँलाई लाग्यो के? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई अहिले चाहिँ यो अझै फाइनल प्रस्ताव होइन? तत्कालिक कहाँबाट होला त? वामदेवजी तपाईँको चाहिँ चुनावमा हार्नु भएको छ। हाम्रो संवैधानिक प्रबन्ध चुनावमा हारेको मान्छे त्यो अवधिभरि चाहिँ मन्त्री हुन पाउँदैन, प्रधानमन्त्री कसरी हुन पाउला? एउटा प्रश्न यो छ। यसको पनि निरूपण गर्नु पऱ्यो होइन। संवैधानिक रूपले निरूपण गर्नु, यो त संवैधानिक व्यवस्था हो नि। अर्को कुरा, अब एकछिनलाई मान्नुहोस् 4-3जना नेता या 5जना नेता हाम्रो चाहिँ सहमत हुनुभयो उहाँलाई बनाउने कुरा। त्यो सहमत भइसकेपछि अहिलेको प्रधानमन्त्री हटाउने र वैकल्पिक प्रधानमन्त्री फलाना हो भने चाहिँ अहिले संवैधानिक प्रबन्ध छ नि, कुनै प्रधानमन्त्रीलाई अविश्वास लगाएर के गरेर हटाउनु पऱ्यो भनेदेखि हाम्रो चाहिँ कानुनी प्रक्रिया त त्यहाँ जानुपर्छ, पार्टीको प्रक्रियाले मात्रै पुग्दैन होइन। पार्टीले निर्णय गरेर चाहिँ कानुनी प्रक्रियामा जानु पर्दाखेरि पहिला चाहिँ त्यो प्रधानमन्त्री हटाउनुको चाहिँ औचित्य पुष्टि गर्नु पऱ्यो र त्यो प्रधानमन्त्रीको वैकल्पिक प्रधानमन्त्री को हो त अहिले बनाउनु खोजेको, त्यसको पनि आउनुपर्छ नाम, त्यो पनि गर्नु पऱ्यो। त्यो गराइसकेपछि त्यो चाहिँ अहिले त कसरी खोज्छ त तत्कालै? अनि प्रधानमन्त्रीजीबाट यस्तो प्रस्ताव आयो किन? त्यो त उहाँलाई थाहा। मैले भनिहालेँ यसबारे मेरो अर्को खालको रणनीति हो पार्टी मिलाउने सन्तुलनमा ल्याउनको लागि एक प्रकारको अस्थायी प्रयास हो। मैले के भन्छ यो चाहिँ बाटो चाहिँ तपाईँको कानुनी संवैधानिक रूपले धेरै चाहिँ दुर्व बाटो छ होइन। अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीको विकल्प खोज्ने बेला होइन। अहिले अध्यक्षको निर्वाचित एउटा महादेशबाट निर्वाचित भएको अध्यक्ष जुन चाहिँ यो प्रक्रिया एकताको प्रक्रिया टुङ्गिया छैन, त्यो अध्यक्ष बिचैमा हटाउने प्रक्रिया पनि होइन। यो दुईटै कुरा बन्द गर्नुपर्छ, कुनै हालतमा बन्द गर्नुपर्छ। त्यसमा चाहिँ त्यस पछाडि उत्पन्न भएको यो चाहिँ समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा पावर सेयरिङ गर्नु न नेताहरूलाई। पावर सेयरिङमा जाँदाखेरि राजकीय मामलाको पावर सेयरिङ हुनसक्दछ, पार्टी सङ्गठनभित्रको पावर सेयरिङको कुरा हुनसक्दछ, रिएडजस्टमेन्टको कुरा हुनसक्छ। त्यस्तो गर्न पनि अब यो चाहिँ तपाईँको चाहिँ दुर्घटनाबाट यो चाहिँ तपाईँको यसो राम रमिता भन्छ, रमिता देखाएको छ क्या नेताहरूले। यो रमिताबाट चाहिँ पार्टीलाई चाहिँ के अरे मुक्त गर्ने हो भनेदेखि कहीँ न कहीँ दुइटै पक्ष फ्लेक्सिबल हुनु पऱ्यो नि। त्यसो भए थोरै खुलाइदिनु मन्त्रीहरू पनि परिवर्तन गर्न सकिन्छ भन्ने कुरा आएको छ र म खोलिदिन्छु। मन्त्रीहरू हेरफेर गर्नुपर्ने हेरफेर गर्दैन। कहाँ चाहिँ 3जना नेता बस्ने, तिनवटै शक्ति सङ्घर्ष भन्नुभयो नि तपाईँले। पावर सेयरिङ त 3जनाकै हो, 3जना बस्ने अनि को चाहिँ कसरी मिलाउने त्यसमा पनि कुनै प्रब्लम छैन होइन। सबै पार्टीकै मान्छे हो नि त होइन। अनि त्यस पछाडि चाहिँ तपाईँको यत्र चाहिँ आयोगहरू छन् या कुनै पोलिटिकल मुख्यमन्त्रीको कुरा एपोइन्टमेन्ट कुरा छ होइन, मुख्यमन्त्री पनि फेर्ने कुरा छ त्यसमा एपोइन्टमेन्टको कुराहरू छन् होइन। एपोइन्टमेन्टमा चाहिँ एपोइन्टमेन्ट पनि मिलाउनु पऱ्यो, त्यहाँ पनि सेयरिङ गरेर भइहाल्यो। पार्टी सङ्गठनमा चाहिँ अब यो चाहिँ तपाईँको सचिवालयमा भाषण भन्ने छ, भोलि त्यही चाहिँको कारणले चाहिँ के अरे सहमति नहुने छ भने सचिवालय भने अलिअलि तन्काइदिनु पऱ्यो। तन्काउँदाखेरि 3जनाको तन्किन्छ, सङ्ख्या बढाउने 15जना बनाउनु पर्ने त माग त चलिरहेको छ नि त, त्यो बनाउने। यस्तो कुराले गर्दाखेरि यो चाहिँ द्वन्द्वलाई चाहिँ अहिले मत्थर त पार्नु पऱ्यो नेताहरूले। यो सबै चाहिँ त्यो उपायहरू सबै विकल्पहरू खोज्नुपर्छ हामीले, त्यसो भयो भने पार्टी चाहिँ। अनि मुख्यमन्त्रीहरूको कुरा अब मुख्यमन्त्रीहरू त मैले के भन्छु भने अहिले मुख्यमन्त्री तल धेरै कुरा छैन। मुख्यमन्त्रीहरू के छ भने यो नोमिनेसनको कुरा छैन नि। मुख्यमन्त्रीहरू एउटा विधि प्रक्रियाबाट आयो। पार्टीको चाहिँ पहिला चाहिँ पार्टीको चाहिँ तपाईँको संसदीय दलमा चाहिँ चुनाव लडे, सर्वसम्मत कहीँ भएन नि। चुनाव लडेपछि चुनावमा जितेका मान्छेहरू के अरे मुख्यमन्त्रीको चाहिँ नियुक्ति लिन गए, प्रदेश प्रमुख कहाँ, प्रदेश प्रमुखले नियुक्ति गर्यो। त्यसबाट चाहिँ के अरे 1 महिना पछाडि चाहिँ के अरे प्रदेश सभाबाट चाहिँ तपाईँको विश्वासको मत लियो। यो आफ्नै प्रक्रियामा गएको छ नि त।
त्यो आफ्नै प्रक्रियामा गएको मान्छेले चाहिँ जसरी चाहिँ अहिले प्रधानमन्त्री चाहिँ हटाउँदाखेरि के समस्या पर्छ भन्ने छ। प्रदेशको त्यो चाहिँ प्रदेशको जनताको मतको कुरा, त्यहाँको चाहिँ पार्टीको चाहिँ कुरा, त्यो चाहिँ हाम्रो चाहिँ विधि प्रक्रिया जे हामीले स्वीकार गरेका छौँ, विधि प्रक्रियाले निर्माण दिएको परिणामको कुरा चाहिँ सबै हेरेर चाहिँ अब चाहिँ यहाँ चाहिँ घातक हुन्छ। होइन मुख्यमन्त्री बदल्न चाहिँ मैले भन्नु खोजेँ पशुपतिमा या चाहिँ मनोकामना या चाहिँ हाम्रो कहिले कहिले मुक्तिनाथमा गएर भाका लाग्ने र फलाना बनाउने, यसरी चाहिँ फलाना बनाउने भन्ने भाकाले चाहिँ भाग खुसी पार्नलाई त तपाईँको त्यो मुख नबोल्ने चाहिँ मूर्तिलाई खुसी पार्न त रगत चढाउनु पऱ्यो, भोको लगाएर बलिदिनु पऱ्यो होइन। यो चाहिँ तपाईँको यहाँ माथि चाहिँ भाकाले गरेको कुराहरू पुरा गर्नलाई त्यो अनानकमा चाहिँ अर्कै ठाउँमा बसिरहेको छ अर्कै सरकारको चाहिँ प्रमुखलाई किन चाहिँ तपाईँको बोलीको भोगो बनाउने मिल्दैन सन्दर्भ। राष्ट्रिय सभामा ल्याउँदाखेरि चाहिँ कुरा चाहिँ कहाँबाट चाहिँ जेलियो भनेदेखि जेरी चाहिँ अब राष्ट्रिय सभामा चाहिँ आयो भने म त प्रधानमन्त्रीको चाहिँ वेटिङ लिस्टमा बस्ने मान्छे हुँ। राष्ट्रिय सभाको सदस्य भएर प्रधानमन्त्रीको वेटिङ लिस्टमा बस्न पाइँदैन। त्यो के अरे संविधान चाहिँ संशोधन गरे मात्रै म राष्ट्रिय सभाको सदस्य हुन्छु भनेपछि नेताहरूलाई गाह्रो भयो। गाह्रो भएपछि त्यस्तै बस्दाखेरि पछि चाहिँ उहाँ चाहिँ तयार हुनुभयो। अनि केपी कमरेडको चाहिँ दुखेसो हामीसँग भन्दाखेरि के छ भनेदेखि मैले त उहाँलाई चाहिँ पनि राष्ट्रिय सभाको सदस्य बनाएर हुन्छ कि प्रतिनिधि सभाको सदस्य बनाएर हुन्छ भनेर चाहिँ प्रयत्न गरेँ चाहिँ म हो नि। मैले भन्दाखेरि चाहिँ उहाँ राष्ट्रिय सदस्य प्रधानमन्त्री हुन पाएसम्म संविधान संशोधन गर्छस् भने म आउँछु नत्र आउँदैन भन्ने पछि खुरुक्क चाहिँ फेरि चाहिँ उहाँलाई लाग्यो क्या कसैको डिजाइनमा चाहिँ खुरुक्क चाहिँ त्यो सदस्य बन्न तयार हुनुभयो। त्यसपछि पछि नाराज भएर चाहिँ उहाँ चाहिँ त्यो कुरामा चाहिँ रोकिनु भयो। मेरो चाहिँ यो चाहिँ तपाईँको काममा चाहिँ कसैले चाहिँ तपाईँको उहाँलाई इन्जेक्ट गर्यो भन्ने लाग्यो क्या लाग्न पाउँछ नि मान्छेलाई। अब त्यसैमा चाहिँ के गर्दा सरक्क चाहिँ के गर्दा हुन्छ भने वामदेवजी जो चाहिँ तपाईँको के अरे पार्टीको चाहिँ के अरे सचिवालयले निर्णय गरिसकेको छ उहाँलाई राष्ट्रिय सभाको सदस्य बनाउने जो चाहिँ त्यो चाहिँ तपाईँको अहिले त्यतिकै स्थगन बसिएको छ नि त्यो निर्णय त्यो कार्यान्वयन गरिदियो हुन्छ। वामदेव कुमारलाई चाहिँ राष्ट्रिय सभाको सदस्य बनाइदियो भने अब बाँकी ढोका खुल्दै जान्छ नि मान्छे नत्र चाहिँ के हुन्छ नाटकीय कुरो भन्न ठान्छ नि। राष्ट्रिय सभाको सदस्य भन्न पठाउने राष्ट्रिय सभाको सदस्य त छैन त्यो मान्छे प्रतिनिधि सभाको सदस्य त परेको कुरा होस् अनि प्रधानमन्त्री बनाउँछु भन्दाखेरि मान्छेले व्यङ्ग्य ठान्दैन। यो नठान्ने हो भने उहाँलाई चाहिँ अहिले चाहिँ तुरुन्तै राष्ट्रिय सभाको चाहिँ सदस्य जो पार्टीले निर्णय गर्छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। ओके अनि प्रधानमन्त्रीजी यसरी पार्टी बडो धर्मर गरिरहेको बेला पार्टीको एकता सारा जनता पनि समर्थक भनौँ खास गरी तपाईँको समर्थकहरू बडो चिन्तित भइरहेका बेलामा पनि बडो रिजिड बसिदिने मैले जे भन्छु त्यही नै हुन्छ मैले जे गरेँ त्यही नै हो नि मैले जे बोलेँ त्यही नै हो नि भनेर यो अडानमा टसमस नहुने स्थिति चाहिँ किन बाहिरबाट देखिरहेछ कि। मैले हिजो अस्ति मैले कुरा गर्नु पर्दाखेरि मलाई घेराबन्दीमा पारियो देशी विदेशी सारा तत्त्व मिलेर यो जुन खालको चाहिँ हामीले चाहिँ हिजोदेखि चाहिँ संविधान निर्माण गर्ने क्रममा या नाकाबन्दीलाई चाहिँ सामना गर्ने क्रममा या आज चाहिँ तपाईँको दुई देश बिचको सम्बन्धहरू विकसित गर्ने क्रममा जे चाहिँ खालको चाहिँ यो चाहिँ तपाईँको सोभराइन चाहिँ इक्वालिटीको आधारमा जस्टिसको आधारमा चाहिँ मुलुकहरू ठुलो सानो भए पनि इक्वालिटीको आधारमा चाहिँ कायम के अरे सम्बन्ध स्थापित हुनुपर्छ भन्ने कुरा स्थापित गरेको कुरालाई चाहिँ धेरै मान्छेले रुचाइरहेको छैन होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो चाहिँ एउटा चाहिँ के अरे घेराबन्दीभित्र डिजाइनभित्र छ भन्ने भनेको उहाँलाई चाहिँ लागिरहेछ क्या। त्यही कारणले हाम्रो पार्टीभित्रको कुरा त पार्टीभित्र गरेर भइहाल्छ नि। मैले त किन रिजिड हुन्न एउटा अध्यक्ष हुनेवाला भने त दुईवटा अध्यक्ष भएँ म तयारै भएँ। प्रचण्ड कमललाई अध्यक्ष बनाउने म तयार भएँ। म आफै त्यो अध्यक्ष भएर हामी दुईजना बस्नु भने तयार भएँ म होइन। एउटा चाहिँ के अरे जहाजमा चाहिँ दुईवटा पाइलट छ दुईवटा पाइलट कुशलपुर लैजान्छ भनेर चाहिँ भन्नुभयो उहाँको हामी सबैले देखेर चाहिँ चिन्ता जाहेर गरेका थियौँ दुईवटा पार्टी चल्दैन होला तर पार्टी त 2 वर्षमा त चल्दै आयो त यहाँ यो ठाउँमा। त यस्तो फ्लेक्सिबिलिटी अपनाउने मान्छे आज एकाएक किन यस्तो रिजिड भएको छ र उहाँलाई लागिरहेछ देशी विदेशी भित्री बाहिरी शक्तिहरूको चाहिँ एउटा डिजाइन चाहिँले मलाई चाहिँ घेराबन्दी गरिरहेछ भन्ने चाहिँ उहाँ त्यस्तो चाहिँ एहसास गरिरहेको महसुस गरिरहेको जस्तो उहाँ र मेरो कुराकानी हुँदा त्यस्तो अनुभूति भयो क्या। त्यसो भएपछि उहाँ चाहिँ यो चाहिँ तपाईँको सबै राष्ट्रियतालाई दाउमा राखेर या हाम्रो लोकतन्त्र या चाहिँ हाम्रो गणतन्त्र या सङ्घीय प्रणाली दाउमा राखेर यो चाहिँ तपाईँले धेरै कुरा चाहिँ किन तलमाथिको कुराकानी गर्ने यो चाहिँ जे कुरा उठिरहेको छ त्यो विषयसँग सम्बन्धितै छैन भन्ने एक खालको बुझाइ उहाँको भयो भने भइरह्यो भने हाम्रो चाहिँ यो समस्या समाधानमा रिजल्टहरू निकाल्ने कुरामा होइन अझै पनि तपाईँको समय लाग्न सक्छ। उनी थिए नेकपाभित्र प्रधानमन्त्री ओली पक्षधर मानिने नेता एवं गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। अब अलिक फरक प्रसङ्ग प्रदेश 5 मा पहिलोपटक कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। यस प्रदेशका 2 जिल्ला रूपन्देही र बाँकेमा गरी आज 2 जनामा सङ्क्रमण पुष्टि भएको छ।
PCR प्रविधिबाट गरिएको परीक्षणबाट रूपन्देही र बाँकेमा एक जनामा संक्रमण पुष्टि भएपछि नेपालमा संक्रमितको संख्या अब 59 पुगेको छ। यो सँगै संक्रमण फैलिने जिल्लाको संख्या 15 पुगेको छ। 7 प्रदेशमध्ये 6 वटामा संक्रमण पुगिसकेको छ। आज बाँकेमा 60 र रूपन्देहीमा 25 वर्षीय पुरुषमा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। रूपन्देहीका संक्रमित युवक कोटहीमाई गाउँपालिका सिपवाका हुन्। भारतको नयाँ दिल्लीमा मजदुरी गर्ने उनी वैशाख 5 गते फर्की मजगावामा रहेको क्वारेन्टिनमा बसिरहेका थिए। उनले परिवारका सदस्यलाई भेट्न पाएका छैनन्। संक्रमण पुष्टि भएपछि उनलाई लुम्बिनी प्रादेशिक अस्पतालको कोरोना विशेष शय्यामा राखिएको छ। भारतबाट उनीसँगै आएका अन्यको खोजी भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर PCR प्रविधिबाट हालसम्म 12,577 र द्रुत विधिबाट 47,797 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालगञ्जका संक्रमित भारतको नयाँ दिल्लीमा भएको एउटा धार्मिक भेलाका तब्लिगी जमातका सहभागी भएको पाइएको छ। भेलामा गएका मध्ये नेपालगञ्जका 63 जनाको पहिचान भएको छ। तर दिल्लीका 198 जनामा पहिलो चरणमै संक्रमण पुष्टि भएको करिब 1.5 महिनापछि मात्रै नेपालगञ्जमा संक्रमित फेला परेका हुन्। 1.5 महिना अघि दिल्लीको निजामुद्दिन स्थित मरकजमा ठूलो संख्यामा भेला भएका तबलिगी जमातका कम्तीमा 200 जनामा एकैसाथ कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएपछि भारतसँग सीमा जोडिएका तराईका जिल्लामा संक्रमणको उच्च जोखिम देखिएको थियो। निकै ढिलो गरी दिल्लीको मुस्लिम भेलामा जाने मध्ये 36 जना बाँके, बर्दिया र अछामका पहिचान गरिएको थियो। शुक्रबार कोरोना भाइरसको पुष्टि भएका 1 जना कहाँ कहाँ गएका थिए र उनको सम्पर्कमा आउने को थिए त्यसको प्रशासनिक संयन्त्रले खोजी गरिरहेको छ। त्यो एरिया त्यसमा भित्र कोही जान नदिने, बाहिर कोही आउन नदिने गरी अहिले मिलाएका छौँ र हामी अब दोस्रोमा ट्रेसिङको चरणमा प्रवेश गर्छौँ। सङ्घीय र प्रदेश सरकारबीच कोरोना भाइरस परीक्षण गर्ने उपकरण कसले पठाउने भन्ने विवादले गर्दा बाँकेमा परीक्षण गर्ने काम ढिलो भएको हो। अहिलेसम्म बाँकेमा 797 जनाको नमुना सङ्कलन गरी RDT र PCR मार्फत परीक्षण भएको छ। तीमध्ये 746 जनाको नतिजा नेगेटिभ आएको छ भने 51 जनाको नतिजा अझै आइसकेको छैन। मन्दिर मस्जिदहरूमा चाहिँ अब त्यहाँ पनि शङ्कास्पद व्यक्तिहरू हुनुहुन्छ भनेपछि त्यो ठाउँमा पनि हामीले अब PCR जाँच सेवा, स्वाब कलेक्सन सेवालाई पनि हामीले विस्तार गर्दै लगेका छौँ। सीमा नाकाबाट राति सुरक्षाकर्मीको आँखा छलेर मानिस आउने क्रम निरन्तर चलिरहेको छ। तर स्थानीय सुरक्षा संयन्त्रले भने सीमा नाकालाई कडा निगरानीमा राखेको भन्दै लकडाउनको यस अवधिमा भारतबाट मानिस आउन नदिएको दाबी गरेको छ। सुरक्षा संयन्त्रले मानिस आउन नदिएको दाबी गरे पनि भारतबाट निरन्तर मानिस आइरहेकाले संक्रमण नियन्त्रणमा चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेपुवामा पार्दै आएको विपक्षी खेमालाई अलमलमा पार्ने गरी प्रधानमन्त्रीबाट प्रस्ताव आयो। वामदेव गौतमको किताब परिवर्तनपछि दाहाल नेपाल पक्षको रणनीति अब के होला? यस विषयमा हामीले नेकपा स्थायी समिति सदस्य एवं पुष्पकमल दाहाल पक्षीय नेता हरिबोल गजुरेलसँग कुराकानी गरेका छौँ। अब वामदेवजी प्रधानमन्त्री बनेरै अगाडि बढ्ने स्थिति आयो? होइन, वामदेवजी प्रधानमन्त्री बन्ने आधारै छैन। उहाँ राष्ट्रिय सभामा पनि हुनुहुन्न। राष्ट्रिय सभामा भए पनि अब राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन सक्दैन। अब अर्को चुनाव हुने, सिट खाली गराउनु पर्यो, चुनाव हुनु पर्यो भनेपछि त्यो त धेरै लामो समय लाग्छ। त्यो प्रस्ताव प्रधानमन्त्री किन गर्नुभएको थियो? त्यही त उहाँले आफ्नो पक्षमा ल्याउनको लागि गर्नुभएको थियो। अनि अब उहाँको पक्षमा जानुभयो? वामदेवजीको प्रधानमन्त्रीमा एक सूत्रीय एजेन्डा छ उहाँको प्रधानमन्त्री। त्यसपछि उहाँले चाहिँ प्रधानमन्त्री मै बनाइन्छु नि, किन अरूतिर लाग्नुहुन्छ, मतिर आउनुहोस् भनेर त्यो प्रस्ताव अगाडि सार्यो। अनि अब प्रधानमन्त्रीजी र वामदेवजी चाहिँ एकातिर हुनुभयो? अब अहिले त्यस्तै त देखियो। वामदेवजीले छलफल गर्दै सल्लाह लिँदै हिँड्नु भएको छ संविधान विधेयकसँग? त्यस्तै बुझ्यो, मान्छेहरूले बुझ्दा त्यस्तै बुझ्छन्। उहाँले त्यसमा त्यही ढङ्गले उहाँले चाहिँ अब किन थायी समिति बैठक किन चाहियो, सचिवालय टोक्यौँ भन्नुको अर्थ त होइन। अब यो च्याप्टर क्लोज गर्नु सकिहाल्यो। अब म भविष्यको प्रधानमन्त्री म हो, मलाई उहाँ प्रधानमन्त्री ओलीले छोडिदिनुहुन्छ होइन भन्ने उहाँको भइसकेको छ। अब त्यतातिर त उहाँ त पक्कै पनि त्यही ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ। अब वामदेवजीलाई प्रधानमन्त्री बनाउने कुरामा चाहिँ तपाईँहरूको समर्थन हुने कि नहुने त? होइन, वामदेवजीलाई प्रधानमन्त्री बनाउने कुरो त पहिला पनि धेरै छलफल भएको हो। अनि अब संविधान संशोधन गर्न, त्यो लगायत अन्य विषयहरू समेत समेटेर संविधान संशोधन गर्नको लागि
भनेर कार्यदलले बनाएको हो होइन। राष्ट्रिय सभामा लाने निर्णय नै गर्नु अब यो विषय चाहिँ अलिक गम्भीर छ क्या। यो तानातान गर्ने जुन कुरो छ नि, एउटा व्यक्तिको कुनै इच्छा आकाङ्क्षा परिपूर्ति गर्दिनको लागि कहिले उसले तान्ने, कहिले उसले तान्ने, कहिले उसले पक्ष गर्ने, यो कुरा जनतालाई मन परिरहेको छैन। जनतालाई यस्तो कुरामा सरोकार हुन्न क्या होइन। अब पछि अब अध्यादेश आयो, यस्तो कोरोनाको बिचमा अध्यादेश आयो होइन, त्यो पनि जनतालाई मन परेन, चारैतिर विरोध। अहिले वामदेवजीको विषयमा जसरी आएको छ, प्रधानमन्त्रीले नै त्यस्तो नहुने कुरा, अहिले तत्काल नहुने कुरा, उहाँ त अस्ति भर्खर त चुनाव हार्नु आयो नि होइन, 5 वर्ष उहाँको पुग्याइन छैन, फेरि उहाँ अहिले कुनै उसमा पनि हुनुहुन्न। अनि प्रधानमन्त्री बनाउने कुरो अहिले चाहिँ प्रधानमन्त्रीले मार्ग प्रशस्त गरिदिनु पऱ्यो भनेर एक थरी कमिडोले राखेको कुरालाई होइन विषयान्तर गर्न त्यो कुरो ल्याइदिनु भयो होइन। अब त्यसले त झन् के हो भने प्रधानमन्त्रीको यस्तो बेलामा होइन त्यस्तो प्रस्ताव किन ल्याएको होला भन्ने पो मानिसहरूलाई परिरहेको छ त। अनि पहिला चाहिँ वामदेवजीलाई प्रधानमन्त्री बनाउने कुरा तपाईँहरूलाई ठिकै लाग्ने, त्यसको समर्थन होइन? अहिले पनि होइन, हामीले त वामदेव प्रधानमन्त्री हुनुहुन्न भनेर त कसले भनेको छ र? हुनु एउटा नेता हुनसक्छ, उहाँ त अब उपाध्यक्ष पनि हुनुहुन्छ होइन, नहुन सक्ने कुरो होइन। किन झलनाथजी हुनुभयो, माधव नेपालजी हुनुभयो, प्रचण्ड हुनुभयो, ओली कमल, त्यसपछिको वरिष्ठतामा त उहाँ नै हुनुहुन्छ। उहाँ हुने कुरोमा केही विमति भएन, तर कुन पद्धति कुन प्रक्रियाबाट हुने भन्ने अहिले पर्याप्त समस्या अहिलेलाई होइन, अहिलेलाई नै समस्या पऱ्यो, अहिले नै विश्वासको सङ्कट पैदा भयो होइन। अहिलेको समस्या कसरी समाधान गर्ने भने वे आउट गर्नु पऱ्यो, अहिलेको उपाय नै खोज्नु पऱ्यो। अब त्यसो भने भोलिको सचिवालय बैठक कसरी अगाडि बढ्छ त, के छ त तयारी? होइन, अब दुइटै पक्षले आफ्नो धारणा राखेर अब छलफल गर्नुहुन्छ। अब हुनसक्छ अब सहमति भएर होइन के हुन्छ, अब त्यो त कसको प्रस्तावमा को सहमत हुने भन्ने कुरा आउँछ, भएन भने एउटा प्रक्रियामा जान्छ। स्थायी समितिको बैठक भोलि मिति तोक्ने सम्भावना कतिको हुन्छ? होइन, तोक्नुपर्छ नि, किन हामीले माग गरिरहेको छौँ। सम्भावना छोटो भएसम्म होइन, हुनुपर्छ नि। अब 20 जनाले सही सिग्नेचर गरेर दिइसके, 3 महिना बस्नुपर्ने नियमै छ। त्यसपछि अहिले विशिष्ट स्थितिमा जो अन्तर्विरोध पार्टीभित्र बढ्यो होइन, खास गरी यो पछि अध्यादेशको अन्त्यपछि पनि त अन्तर्विरोध बढेकै छ नि त। कमसे एउटा अन्तर्विरोधलाई एउटा ठाउँमा गएर हल गरेर न जनताको बिचमा जानु पऱ्यो। अन्तर्विरोधलाई जम्मै यत्तिकै राखेर होइन जाँदा हुन कि एउटा अन्तर्विरोध आइहाल्यो, यो अध्यादेश अहिले नल्याएको भए त यो रूपमा आउँथेन, कोरोना अवधिभरि त केही पनि हुनेवाला थिएन, त आइसके त बहस त गयो। त्यो बहसले धेरैतिर तरङ्गहरू पैदा गर्यो, त्यसलाई कुनै न कुनै किसिमले समाधान नगरिकन त होइन। अब फेरि त कोरोना विरुद्ध सङ्घर्ष पनि त प्रभावकारी भने, किन हामी त सरकारको नेतृत्व गरेको पार्टी, यसमा नै चाहिँ राम्रो समझदारी भएन भने त होइन भोलि चाहिँ हामी त्यसको विरुद्ध लडाइँ पनि हामी सफलता हासिल गर्न सक्दैनौँ। किन अब विदेशतिर गएका युवाहरू फर्किने क्रम अब सुरु हुन्छ, चुनौतीहरू धेरै बाँकी छ होइन, धेरै बाँकी छ। अहिले त के छ र, अहिले त खास केही छँदै छैन। प्रधानमन्त्रीजीको पक्षबाट भोलि पनि स्थायी समितिको बैठक तोकिने सम्भावना भइदिएर त्यो स्थिति आइदिएन भने पनि वा बैठक तोकियो भने पनि तपाईँहरूको तर्फबाट को माग भनेको प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, विश्वासको सङ्कट भयो? होइन, हामी स्थायी समितिका सदस्यले चाहिँ अहिले भनेका छैनौँ त्यसो, किन हाम्रो त्यसमा लिखित छैन। किन हामीले उहाँले अध्यादेश ल्याएपछि होइन को बैठकको माग गरेको, अहिले पनि बैठकको होइन एउटा प्रसङ्ग त सकियो, तर पार्टीभित्रको अन्तर्विरोध सचिवालयमा देखा पर्यो। त्यो अन्तर्विरोधलाई कतै न कतै एउटा समाधान गर्नुपर्छ है। सचिवालयले सकेन अन्तर्विरोध हल गर्न नसके त स्थायी समितिमा आउनु पर्यो है। त्यसले गर्दा स्थायी समितिको बैठक अझै पनि आवश्यक छ भनेर हामीले बोलाएको। हामीले त्यहाँदेखि राजीनामाको हामीले प्रस्ताव त हामीले त अगाडि सारेको छैन, सचिवालयमा त माग भोलि त्यो आउला, सचिवालयभित्रबाट सहमति नभएपछि त्यो एजेन्डाको रूपमा आउला, प्रधानमन्त्रीको विषयमा आउला, त्यो बेला हामी छलफल गरेर आफ्नो धारणा राख्छौँ। पावर सेयरिङमा होइन, पटक्कै मिल्दैन। हेर्नुहोस् कस्तो, मलाई त अब चम्मै लाग्छ। हेर्नुहोस् अब आलो पालो गर्ने भनेर उहाँले सिग्नेचर गरेर चाहिँ दुइटैको हस्ताक्षर भएको कागज अहिले पनि छँदैछ, तर प्रचण्डले के भन्नुभयो भने त्यो बहस बेला आएपछि उहाँले के भन्नु, यो बेकार बहस विवाद भयो, अब फेरि अर्को आउने फेरि चलाउने गर्दा झोला झमेला हुन्छ होइन। ब्युरोक्रेसीकोले पनि चाहिँ होइन राम्रो रिस्पोन्स गर्दैन, किन अस्थायी प्रधानमन्त्री भनेपछि गाह्रो हुन्छ होइन, अर्कोलाई फेरि बुझ्न टाइम लाग्छ, समय सकिन्छ। त्योभन्दा राम्रो चाहिँ बरु कार्यविधान गरौँ होइन, कार्यकारी अध्यक्षको रूपमा होइन म पार्टी चलाउँछु, तपाईँ प्रधानमन्त्री 5 वर्षै चलाउनुहोस् भनेर छोडिदिएको हो नि त। अड्डिया भए त त्यही बेला ओली कमलले त छोड्नै पर्थ्यो नि त। त्यसले गर्दा मलाई लाग्छ उहाँले के गर्नु, अब यसो नगरौँ 5 वर्ष नै उहाँ चलाउनुहुन्छ होइन भनेर उहाँले छोडेर पार्टीको कार्यकारी भूमिकामा जान्छु भनेर लिनुभयो। बैठक पनि स्थायी समिति बैठक सञ्चालन गर्नु एकदम राम्रो भयो, केन्द्रीय समिति बैठक पनि एकदम शानदार ढङ्गले सफल भयो, 5 दिनमै सक्यो भने राम्रो भएको थियो नि त। अब बेकारमा चाहिँ फेरि चाहिँ के भने अब प्रचण्डसँग चाहिँ अनावश्यक रूपमा किन टक्राएको, उहाँले छोडिदिइसकेपछि त एउटा सदाशय देखाउनुपर्छ, ल ठिक छ कम्प्लिट अफिस मिलेर जाउँ भन्ने हुन्छ नि त। फेरि नयाँ खालका अन्तर्विरोधहरू सृष्टि भए
होइन त्यसले गर्दा चाहिँ अलिकति समस्या अलिक गम्भीर भयो क्या। भनेपछि मन्त्रीमण्डलको हेरफेर अनि सचिवालयको सङ्ख्या बढाएर र विभिन्न संवैधानिक आयोग या जहाँ जहाँ खाली ठाउँ छन् महत्त्वपूर्ण ठाउँहरूमा त्यहाँ आफ्ना आफ्ना मान्छेहरूलाई सन्तुलित रूपमा राखेर पनि यो अहिलेको समस्या अर्को पक्षले भने त्यो मागै होइन क्या, त्यो माग होइन नि त, त्यो माग होइन, त्यो त छोडिसकेको हो। प्रचण्डले उहाँलाई 5 वर्ष चलाउनुहोस् तपाईँ होइन भनेर फेरि मन्त्रीमण्डल पुनर्गठन पनि त भयो बिचा। प्रधानमन्त्रीजीले भने जस्तो चाहिँ देशी विदेशी शक्ति सहित चौतर्फी घेराबन्दी भएको छ भन्ने कुरा के हो? त्यो त जसले नि भन्छ, अहिले नेपालमा भयो भने जसले पनि जे भए पनि विदेशीको इसारामा त्यहाँ चलनै छ। यहाँको संस्कारै त्यो छ भन्यो भने विदेशीहरूले उचालेर भन्ने छ होइन। कसले उचाल्यो किन उचाल्यो चाहियो न ठोस कुरो। अर्कोले भन्छ उहाँलाई उचाल्यो अरूले उचाले भन्ने पनि सकिन्छ नि होइन। त त्यो त यहाँ चाहिँ अर्कोलाई आरोप लाउँदा के लाउँथ्यो भन्दा जनतामा फेरि भ्रम दिनको लागि एउटाले अर्कोलाई विदेशीले चाहिँ हात भन्दिने। त्यसो भए अन्त्यमा चाहिँ तपाईँले भन्नुभयो नि पावर सेयरिङ पनि होइन होइन, यसरी पनि मिल्दैन भनिसकेपछि अब हो चाहिँ कुरा के? विश्वासको सङ्कट हो क्या। त्यसलाई के गर्ने हो त? विश्वासको वातावरण बनाउनु पर्यो। त्यति कसरी बनाउने? होइन त्यही त छलफल गरेर थाई समितिमा आउनु पऱ्यो, कुराकानी राख्नु पऱ्यो, हामी आफ्नो कुरा राख्छौँ, सचिवालय कुराकानी आउनु पऱ्यो होइन, एउटा निकास त दिनु पऱ्यो। केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ होइन त्यो म अहिले भन्दिनँ, किन म त किन मिटिङ माग गरेको हुनाले मिटिङ माग गर्दा हाम्रो त्यो एजेन्डा छैन होइन। मिटिङमा गएपछि उहाँले हामीलाई चित्तबुझ्दो जवाफ दिनुभयो भने हामी चाहिँ राजीनामा माग्दैनौँ। चित्त बुझ्दो जवाफ दिनु भएन भने त फेरि त माग्नु त परिहाल्छ नि। पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ होइन, त्यो त के गर्ने भने त्यतिखेर आउँछ कसरी को नेता कसरी प्रस्तुत हुन्छ भन्ने कुरो मिटिङमा गएपछि थाहा हुन्छ नि त। मिटिङमा गएर उहाँले कसरी प्रस्तुत हुनुहुन्छ होइन भन्ने कुरो, कसरी विश्वास दिनुहुन्छ, कमी कमजोरी कसरी रियलाइज गर्नु चाहिँ गर्नुहुन्न, अथवा मैले कमी कमजोरी छैन भन्ने कुरा पुष्टि गर्नु चाहिँ गर्नुहुन्न भन्ने कुरो त्यो त्यतिखेरै थाहा हुने, अहिले भन्न सकिँदैन। तर अहिले हाम्रो चाहिँ थाई समितिका सदस्यहरूको चाहिँ राजीनामाको माग अहिले चाहिँ छैन। कोरोनाको संक्रमणबाट जोगिन सरकारले लकडाउन गरेको 40 दिन पुग्दैछ। सरकारले पछिल्लो समय थप गरेको लकडाउनको अवधि आगामी 25 गतेसम्म छ। त्यसपछि के गर्ने भन्ने ठोस योजना आइसकेको छैन। तर सरकारी संयन्त्रले लकडाउनकै बीच जनजीवन सहज बनाउने विषयमा गृह कार्य गरिरहेका छन्। कोरोना भाइरसको महामारीबाट जोगिन सरकारले लकडाउन गरेपछि झन्डै 40 दिनदेखि आम नागरिक घरमै छन्। सबैजसो व्यवसाय ठप्प भइरहेका बेला सरकारले आगामी 25 गतेदेखि लकडाउन के गर्छ भन्ने चासो बढेको छ। 25 गतेपछि लकडाउन खुकुलो बनाउन सकिन्छ कि भनेर सरकारी संयन्त्रले गृह कार्य गरिरहेका छन्। त्यसमा देशैभर लकडाउन खुकुलो बनाउन नसके पनि संक्रमण कम देखिएका र नदेखिएका क्षेत्रमा केही खुकुलो नीति अपनाउन सकिने बुझाइ सरकारी संयन्त्रको छ। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमणको अवस्थाका बारेमा दिने प्रतिवेदनका आधारमा लकडाउनको स्वरूप परिवर्तन हुन सक्ने बताइएको छ। विशेष गरी काठमाडौँमा संक्रमित नरहेकाले सार्वजनिक यातायात, रेस्टुरेन्ट, फिल्म हल, शैक्षिक संस्था तथा बढी भिड हुने स्थानहरू बन्द गरेर सीमित क्षेत्र खोल्ने विषयमा छलफल चलिरहेको छ। संक्रमणको जोखिम हेरेर 3 तहमा विभाजन गरी शर्तसहित केही सहज बनाउन सकिने कि भनेर सरकारी संयन्त्रले गृह कार्य गरिरहेका छन्। येलो जोनमा चाहिँ हजुरको अलिकति केही खुकुलो गर्ने, आवत जावतलाई खुकुलो गर्ने, पसलहरूको टाइमिङ अलिकति बढाउने र नन एसेन्सियल पसलहरू जुन छ जस्तै बार्बर सप भयो, कपाल काट्ने ठाउँहरू, त्यसपछि पानीका धाराका मेन्टेनेन्सका सामानहरू जुन चाहिन्छ घरमा, अब मजदुरले काम गरेको छ तर उसले सामान ल्याउने पसलहरू बन्द भएको हुनाले उसलाई गाह्रो भएको छ। त्यो कारणले गर्दा यस्ता चिजलाई खोल्दै जाने भन्ने येलो जोनमा हुन्छ। तर त्यसमा चाहिँ बाहिर निस्किँदा मास्क लगाएर निस्किनु पर्ने र सामाजिक यो दूरी जुन छ सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने नै हुन्छ। तर हामीले सोचेको चाहिँ यो मलहरू भयो, ठुला ठुला ग्यादरिङ हुने ठाउँहरू, सिनेमा हल भयो, स्कुलहरूमा चाहिँ अहिले नै खोलिहाल्ने पक्षमा चाहिँ राज्य छैन। हजुर, सरकारले संक्रमण प्रतिवेदनका आधारमा प्रदेश अनुसार एसईई परीक्षा लिने विषयमा पनि छलफल अगाडि बढाएको छ। सरकारले लकडाउनका विषयमा ठोस योजना बनाउन मुख्य सचिव नेतृत्वको उच्च स्तरीय समितिलाई जिम्मा दिएको छ। उसले उद्योग, पर्यटन, आपूर्ति तथा गृह मन्त्रालयसँगको संयुक्त योजनामा उद्योग व्यवसाय तथा कार्यालय कसरी खोल्न दिने भन्ने योजना ल्याउनेछ। सुरक्षाकै कुरा भयो, गृहको मन्त्रालय भयो, खाद्य तथा आपूर्ति भयो, स्वास्थ्य भयो, हामी सबै बसेर अब आज त बल्ल 19 गते भयो, 6 दिन हाम्रो अझै बाँकी नै छ। त्यही भएर आइतबारबाट चाहिँ हामी यसमा गहन छलफल गरेर कुनलाई चाहिँ प्रायोरिटीको रूपमा खोल्न सकिन्छ ताकि मान्छेले अब यो कोरोनासँगै बाँच्ने तरिका जुन हुन्छ हजुरको
कोरोनालाई अभोइड गरेर कोरोना सकिएपछि मात्र निस्किन्छु भन्ने कुरा चाहिँ अलि लामै हो, धेरै पछिका कुरा हुन्। त्यही भएर अहिले कोरोनासँगै कसरी बाँच्न सकिन्छ, कसरी कोरोनासँगै लिभ गर्न सकिन्छ भन्ने हिसाबले लकडाउनलाई बिस्तारै खोल्ने चाहिँ सहमतिमा जानुपर्ने हुन्छ। लकडाउनकै बीच कतिपय काठमाडौँ छाडेर बाहिर गइसकेका छन्। कतिपय विद्यालयले अनलाइन कक्षा सुरु गरिरहेका छन्। बाहिर रहेका बालबालिकाको कक्षा प्रभावित भएकाले सरकारले विद्यालय कहिलेदेखि सञ्चालनमा ल्याउन सकिन्छ कि भनेर पनि छलफल चलाएको छ। लकडाउनलाई खुकुलो बनाउँदा आम जनजीवन केही सहज बन्न सक्छ, तर कोरोनाको जोखिम अझै टरिसकेको छैन। त्यसैले सरकारले जोखिम न्यूनीकरणलाई पनि उत्तिकै ध्यानमा राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ। संसदीय समितिले हरेक परिवारमा कम्तीमा एकजनामा कोरोना भाइरसको संक्रमण परीक्षण गर्न निर्देशन दिएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले आज स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई बोलाएर छलफल गरी सकभर हरेक परिवारका एकजनाको नमुना परीक्षण गर्ने गरी कार्ययोजना बनाएर कार्यान्वयन गर्न निर्देशन दिएको हो। कोभिड-19 को परीक्षणको दायरा विस्तार गरी कम्तीमा हरेक परिवारबाट सकभर एकजनाको नमुना छनौट गरी कोरोनाको परीक्षण गर्ने कार्ययोजना बनाई लागू गर्न तथा स्वास्थ्य सामग्रीको भण्डारणलाई प्राथमिकताका साथ सबै प्रदेश तथा स्थानीय तहमा आवश्यक अनुरूप व्यवस्थापन गर्न र राहत वितरण प्रक्रियालाई व्यवस्थित गर्न। समितिले रोकथामका लागि खडा गरिएका संयन्त्रलाई प्रभावकारी रूपले परिचालन गर्न तथा समन्वय र अनुगमनका लागि सङ्घीय सांसदको नेतृत्वमा संयन्त्र बनाउन समेत सरकारलाई निर्देशन दिएको छ। त्यस्तै सतर्कता अपनाएर लकडाउन खुकुलो बनाउन समेत भनेको छ। स्वास्थ्य मन्त्री ढकालले पनि लकडाउन खुकुलो बनाउने विषयमा सरकारले गृह कार्य गरिरहेको बताएका छन्। कोरोना भनेकै कारणले गर्दा अरू दीर्घ रोगीहरू, नसर्ने रोगीहरू अस्पतालको सेवाबाट जुन वञ्चित हुने, घरमा मान्छे बिरामी भयो भनेदेखि यो लकडाउनको कारणले व्यक्तिहरू अस्पतालसम्म पुग्न नसक्ने, यसलाई चाहिँ अब एम्बुलेन्सहरूलाई एकीकृत ठाउँमा ल्याएर कसरी सेवा प्रदायलाई चाहिँ सुचारू गराउन सकिन्छ भन्ने विषयमा पनि हामी आवश्यक गृह कार्यका साथ त्यो काममा पनि लागिरहेका छौँ। समितिले सीमावर्ती क्षेत्र र विदेशमा रहेका नेपालीलाई विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड पालना गरी स्वदेश ल्याउने व्यवस्था गर्न र महामारीका बेला न्यून आय भएकालाई दिने राहतका सम्बन्धमा स्पष्ट कानुनी आधार तय गर्न निर्देशन दिएको छ। उदयपुरमा विशेषज्ञ सहितको स्वास्थ्य सेवा नहुँदा बिरामीले प्राय धरान र विराटनगर पुग्नुपर्ने बाध्यता छ। भुल्केमा 28 जना कोरोना संक्रमित भेटिएपछि उदयपुर ठेगाना भएकै कारण अस्पतालले उपचार नगर्ने समस्या आएको छ। प्रसुतिका लागि 4 दिन अघि मंगलबार विराटनगरको नोबेल मेडिकल कलेजमा भर्ना भएकी 29 वर्षीय सरस्वती रौनियारलाई बुधबार बिहान अपरेसन थिएटरबाटै निकालियो। अपरेसन थिएटरमा स्वास्थ्य जाँचका क्रममा ठेगाना उदयपुर गाईघाट देखेपछि चिकित्सकले उदयपुरको बिमारी भएकाले कोशी अस्पताल रेफर गरिएको भनेर पुर्जीमै लेखेर निकालिदिए। उनका श्रीमान प्रकाश गुप्ताले कोशी अस्पताल लगेर लामै भन्छुनपछि उनको शल्यक्रिया गराए। फर टु कोशी जोनल हस्पिटल बिकज पेशेन्ट इज फ्रम उदयपुर यो भनेर उले गर्यो। अब यहाँ आए हामी कोशीमा, अनि कोशीको अब यहाँको डक्टरलाई भने यसो यसो गर, यहाँ डक्टर अप्सन गर्नु भएको थियो, उहाँ पनि आउनु उसले भन्नु कि यसो त नगर्नुपर्ने हो नोबेलले, यसो किन गर्नु, त्यसको पनि रेपुटेसन धक्का लाग्छ, यहाँको इन्चार्ज उहाँको प्रशासनको कुरो गर। अनि उसले के भने खोइ हामीसँग यो कुरो त आएकै छैन कुरो, अब उनीहरू आफन्तमा के कुरो गर्छ हामीलाई थाहा भएन। अनि यहाँको डक्टरले के भन्नुभयो ठिकै छ, यस्तो केसमा हामी गर्न सक्छौँ, हामी जाँच गर्छौँ। विशेषज्ञ चिकित्सक र चिकित्सकीय पूर्वाधार नहुँदा जिल्लाको कटारी, गाईघाट र बेलटारमा रहेका सरकारी तथा निजी अस्पतालले सामान्य उपचार बाहेक बिरामीलाई विराटनगर र धरान रेफर गर्दै आएका छन्। त्यस्तो केसहरू सबै प्रायः म्यानेज गरिएकै छ। धेरै कम केसहरू जस्तो चाहिँ हामीले रिफर गर्नुपर्ने हामीले कोशीमा रिफर गर्छौँ र नोबेलमा रिफर गर्छौँ। उदयपुर ठेगाना भएकै कारण बिमारीलाई अस्पतालले भर्ना नलिने समस्या आएपछि सर्वसाधारणमा त्रास उत्पन्न भएको छ। यस्तो अमानवीय काम गर्ने अस्पताललाई कारबाही गर्न र सरकारवालालाई वातावरण सहज बनाइदिन स्थानीयले माग गरेका छन्। उदयपुरका मान्छे भनेपछि सहजै रूपमा चाहिँ अहिले एक्सेप्ट गरिसकेको, स्वीकारिसकेको अवस्था छैन। यही बेलामा प्राइभेट हस्पिटललाई सरकारीकरण गर्नुपर्ने अति नै आवश्यक छ। एकजना गर्भवतीले सेवा नपाएर भौतारिनु परेको अवस्था, विभिन्न दुःखहरू बेहोर्न परेको अवस्था विभिन्न सञ्चार माध्यममा आउँदा हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सिङ्गोलाई दुःख लागेको छ। यसमा हाम्रो पूर्ण रूपमा ध्यानाकर्षण पनि भएको छ। के भएको हो सत्य तथ्य पत्ता लगाएर लापरवाही भएको भए
कारबाही अगाडि बढाउने मन्त्रालयको सोच छ र यस्तो क्रियाकलाप नदोहोरिन र नदोहोऱ्याउन सम्बन्धित सबैलाई यस मन्त्रालय आग्रह पनि गर्दछ। यो बेलामा सबै मिलेर के कोभिड-19 के कोभिड-19 भन्दा बाहिरका बिरामीहरू सबैलाई हामीले सेवा दिनुपर्ने हुन्छ। हालसम्म गरिएको कोरोना भाइरसको परीक्षणले उदयपुरको भुल्के गाउँको एउटा टोलमा भन्दा बाहिर संक्रमण भेटिएको छैन। यस्तो अवस्थामा पुरै जिल्लालाई नै भाइरसको संक्रमणले ग्रस्त बनाएको मानसिकता राखेर उपचार सेवा नदिने अस्पताल र चिकित्सकलाई कारबाहीको दायरामा नल्याएसम्म यो समस्या पुनः नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठकका साथ परशुराम थापा, उदयपुर। भारतको बरौनीबाट ल्याइएका 80,000 लिटर डिजेलका 4 ट्याङ्करमा मट्टीतेल मिसाएको पाइएपछि नेपाल आयल निगमले कारबाही प्रक्रिया त अगाडि बढायो, तर मिसावटयुक्त तेल थानकोट स्थित डिपोमा खन्याएर मिसावटलाई नै वैधता दिने तयारी गरेको छ। अझ महामारीको मौका छोपी मिसावट गर्ने र व्यवसायीहरूको अगुवा संस्थाको आड लिएर उन्मुक्ति खोज्ने प्रवृत्तिलाई समेत प्रश्रय पुग्ने गरी निगमले चालकलाई मात्र कारबाही गर्दैछ। फागुन 25 गते भारतको बरौनीबाट काठमाडौँ आएका 3वटा ट्याङ्करले ल्याएको डिजेलमा मट्टीतेल मिसाएको भेटिएको थियो। 27 गते अर्को ट्याङ्करले पनि मट्टीतेल नै मिसाएर ल्यायो। मट्टीतेल मिसाइएकाले 4 ट्याङ्करका डिजेल थानको डिपोमा खनाइएको छैन, न त मिसावट गरे बापत कसैलाई कारबाही गरिएको छ। निगमले ट्याङ्कर धनीलाई उन्मुक्ति दिएर चालकलाई आइन्दा इन्धनका ट्याङ्कर चलाउन नपाउने गरी कारबाहीको तयारी गरेको छ। हाम्रो दिनावलीले चाहिँ 2टा कारबाही दिन्छ। एउटा त ट्याङ्क ट्रकको पूर्ण रूपमा खारेजी र अर्को चाहिँ 6 महिनासम्मको सस्पेन्ड भन्ने छ। त्यो चाहिँ डिग्री अफ एडल्ट्रेसन हेरेर छ भने अहिले हामीले यो केसमा चाहिँ ट्याङ्क ट्रकलाई 6 महिनासम्म प्रतिबन्ध लगाउने र त्यो ड्राइभरलाई चाहिँ सधैँभरिलाई निगमको कुनै पनि ट्याङ्क ट्रक चलाउन नदिने गरी हामीले कारबाही टुङ्गाइसकेका छौँ। त्यति मात्र होइन, निगमले मिसावटलाई समेत वैधता दिँदैछ। 4 ट्याङ्करको डिजेल डिपोमा खन्याएर उपभोक्तालाई बेच्ने निगमको तयारी छ। तर के ट्याङ्कर धनीको मिलोमतो बिना चालकले मात्र मिसावट गर्ने हिम्मत गर्छन्? एकातिर चालकलाई कारबाही गरी धनीलाई उन्मुक्ति, अर्कातिर मिसावटयुक्त डिजेल भण्डारणमा खन्याउने तयारीले निगममाथि नै प्रश्न उब्जिएको छ। अहिले नेपाल आयल निगमले गरेको कारबाही व्यापारीलाई उन्मुक्ति र मजदुरलाई सजाय हो। कस्तो देश भने मजदुरको सरकार हो भन्छन्, तर मजदुरलाई उल्टो कारबाही गरे अवस्था छ, तर व्यापारीलाई चाहिँ उन्मुक्ति दिइरहेको अवस्था छ। अब उन्मुक्ति कसले पायो भने जसले गलत काम गर्छ। गरेको त व्यापारीले हो। ट्याङ्कर कसको? व्यापारीको। गरेर लगाएको कसको? व्यापारीको। तर उसलाई चाहिँ उन्मुक्ति दिने त्यो पुरै हेर्नुहोस् त, त्यो जम्मै अहिले कुनै व्यापारी यस्ता छैनन् त्यो जसले गलत काम गर्यो उसले सजाय पाएको होस्। मिसावट गरेको फेला परेपछि ट्याङ्कर धनीलाई जोगाउन व्यवसायका सङ्गठनका पदाधिकारी पनि सक्रिय भएका छन्। एउटा ट्याङ्कर त पेट्रोलियम ढुवानी एसोसिएसन र डिलर एसोसिएसनका महासचिव विश्व अर्यालकै हो। कुनै पनि अपराधमा ठुलो पदमा रहनेलाई सामान्यलाई भन्दा थप सजाय गर्नुपर्ने कानुन छ। अझ त्यसमाथि मुलुकमा महामारी चलेको मौका छपी गरिने यस्ता अपराधमा अझै कडा कारबाही गर्नुपर्ने फौजदारी अपराध संहिताको व्यवस्था छ। तर निगमका अधिकारी भने चालकलाई मात्र कारबाही गरी ट्याङ्कर धनी, त्यसमा पनि व्यवसायको संस्थाको आडमा उन्मुक्ति खोज्ने पदाधिकारीको पक्षमा निर्णय गर्न तम्सिनु रहस्यमय छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। सबैतिर लकडाउन भइरहेका बेला सरकारले हुम्लाको सिमीकोटका लागि मात्र नेपालगञ्ज र सुर्खेतबाट हवाई उडान सञ्चालन गर्न नागरिक उड्डयन प्राधिकरणका अधिकारीलाई निर्देशन दिएको छ। हवाई उडानका कारण कोरोना भाइरस संक्रमणको त्रास झनै बढाएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगै विभागले हुम्लाको सिमकोट जाने यात्रु लिएर हवाई उडान सञ्चालन गर्न लिखित निर्देशन दिएको छ। लिखित निर्देशनपछि प्राधिकरणका अधिकारी र विमान चालक दलले उडान गर्ने भएका हुन्। कुनै सर्टेन ठाउँमा बसेको होइन, विभिन्न ठाउँमा बस्नु भएको छ। उहाँहरूको हिस्ट्री थाहा छैन, कहाँबाट आउनुभयो, कसरी बस्नु भएको छ। एकदमै यो चाहिँ अलिकति डर चाहिँ छ। तथापि चाहिँ अब लग्नै पर्ने अवस्थामा चाहिँ आफू सुरक्षित भएर उहाँहरूलाई पठाउने व्यवस्था चाहिँ हामीले गरेको। शुक्रबार प्रतिकूल मौसमका कारण कुनै उडान भएनन्, तर शनिबारबाट दैनिक 3वटा जहाजले नेपालगञ्जबाट यात्रु लिएर सिमकोट जाने भएका छन्। हुम्लाका लागि मात्र करिब 1300 यात्रु ओसार्न लकडाउनका बेला विमान सेवा सञ्चालन गरिएको हो। यसले पहाडी तथा हिमाली क्षेत्रमा पनि कोरोना भाइरसको त्रास झनै बढाएको छ।
आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस। कोरोना भाइरसको संक्रमण रोकथामका लागि गरिएको लकडाउनका कारण 5 सातादेखि धेरै मजदुर कामविहीन छन्। कामको अभावमा गुजारा चलाउन कठिनाई भोगिरहेका मजदुरलाई पार्टी नै पिछेका संगठनले पनि बेवास्ता गरेका छन्। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन मजदुर संगठनहरूले लगाउने नारा नै हो। तर लकडाउनका कारण अहिले मजदुरहरूसँग न काम छ न त आराम नै गर्न पाएका छन्। दैनिक ज्यालामा काम गर्ने मजदुर सबैभन्दा बढी प्रभावित भएका छन्। शहरी क्षेत्रका अधिकांश मजदुर कामविहीन छन् भने केहीले 1 महिना खाली बसेपछि सडक निर्माण लगायत क्षेत्रमा बल्ल बल्ल अवसर पाएका छन्। लकडाउनले काम बन्द भएकाले उनीहरूलाई गुजारा चलाउनै सकस परेको छ। बिहान काम गरेर बेलुका लगेर चुलो तताउने हो हैन। त्यही कारणले हामी यत्रो लकडाउन धेरै भएको हुनाले त्यही भएको कारणले हामीले यसरी काम गर्नु बाध्यता पनि हुन्छ हैन। हुने त अब घरमै बसेर आउँला, नहुने त हामी 14-15 एक हप्ता भयो हामी यहाँ काम गरेको हैन। अब घर जाउँ भन्ने अब घर जानु खर्च छैन हैन। गाउँ त्यही हो। सरकारले असङ्गठित क्षेत्रका मजदुरलाई लक्षित गरी स्थानीय तह मार्फत राहत उपलब्ध गराउने निर्णय गरे पनि त्यो प्रभावकारी हुन सकेन। जनप्रतिनिधिहरूले राहत वितरणमा मतदाताहरूलाई प्राथमिकता दिएपछि शहरी क्षेत्रमा बस्ने अधिकांश मजदुर भोकै बस्ने डरले गाउँ फर्किने क्रम अझै रोकिएको छैन। धेरैजसो हिँडेरै फर्किए। लकडाउनका बेला अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर निस्कन नपाइने भएपछि हिँडेर गाउँ फर्किनेको लस्कर लाग्दा मजदुरका कुनै संगठनहरूले वास्ता गरेनन्। राजनीतिक दल नै पछि मजदुरको हक हितको नाममा चर्को भाषण गर्ने संगठन छन्। तर मजदुर रोजगारी गुमाएर भोकै पर्ने अवस्था आउँदा पनि तिनलाई झण्डा बोक्न लगाई सत्तामा पुगेकाले समेत आँखा चिम्लिए। हामी दैनिक मजदुर गरेर खाने मान्छे हेर्नुहोस्, 1 महिनादेखि चाहिँ तपाईँको लकडाउनले बन्द गरेर अहिले भर्खरै हाम्रो चाहिँ तपाईँको आज 10 दिन मात्र भयो काम सुरु भएको। अब यही पैसा पनि 2-4 पैसा आउने बाटो यही हो। त्यो भएको कारणले हाम्रो दैनिक गुजारै यसै गरी चलिरहेको छ। हेर्नुहोस्, सरकारले दिएको रासनले पनि कति दिन चल्ने, कहिले पाउँछ कहिले पाउँदैन। त्यो भएको कारणले चाहिँ हामी यसरी चलिरहेछौँ। मजदुरको हक हितका नाममा खुलेका संगठन मजदुरलाई आपत आइलाग्दा दुला दुलामा लुक्नुले ती संगठनहरूको औचित्यमाथि नै प्रश्न उठाउन थालिएको छ नै। तिनले मजदुरको हक हितको वकालत गर्ने नैतिकता समेत गुमाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मूल्यवृद्धि नियन्त्रणका लागि के गर्नु पर्ला? ए अनुगमन बढाउने, बी सरकारी संस्थान मार्फत सहुलियत दिने र सी उपभोक्ता आफै सचेत बन्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अनुगमन बढाउने, यसमा प्राप्त भएको छ 51% मत, बी सरकारी संस्थान मार्फत सहुलियत दिनेमा 37% र सी उपभोक्ता आफै सचेत बन्नेमा 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सरकारको बारम्बारको चेतावनीपछि पनि सङ्कटका बेला अस्पतालले सेवा नदिनुलाई के भन्नुहुन्छ? ए गैर जिम्मेवारीको हद, बी दण्डहीनताको उपज र सी निजीकरणको नतिजा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो खेलकुद समाचारको। खेलकुद समाचार प्रायोजक अन्तर्राष्ट्रिय स्तरको हङ्सी सिमेन्ट, शक्तिको प्रति मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। पञ्चकन्या CPVC पाइप एन्ड फिटिङ, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती, हरेक निर्माण मजबुतीको प्रमाण। हाइटेक OPC सिमेन्ट, NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल थारा। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को नयाँ 1 दिवसीय र T20 वरियतामा नेपाल यथावत रहेको छ। नेपाल T20मा 15औं र 1 दिवसीय वरियतामा 16औं स्थानमा छ। कोरोना भाइरसका कारण 1.5 महिनादेखि कुनै पनि प्रतियोगिता नखेलेकाले नेपालको वरियतामा कुनै फरक नपर्यो। 23 खेलमा 4148 अङ्क छ। विश्व वरियतामा भने अस्ट्रेलिया शीर्ष स्थानमा उक्लिएको छ। T20 वरियतामा अस्ट्रेलिया शीर्ष स्थानमा उक्लिएको यो पहिलो पटक हो।
इङ्ल्यान्ड दोस्रो तथा भारत तेस्रो स्थानमा छन्। यस्तै टेस्ट वरियतामा पनि अस्ट्रेलिया 4 वर्षपछि शीर्ष स्थानमा उक्लिएको छ। न्युजिल्यान्ड 1 अङ्कले पछि परेर दोस्रो स्थानमा छ। यस्तै तेस्रो स्थानमा भारत छ। एक दिवसीय वरियतामा नेपालले 9 खेलमा 161 अङ्क पाएको छ। युएई, नामिबिया, अमेरिका र पपुवा न्युगिनी नेपालभन्दा पछाडि छन्। नेपालको उच्च वरियता एक दिवसीयमा 14औं र T20मा 11औं स्थान हो। काठमाडौँ उपत्यका लगायत देशका अधिकांश भागमा एक साताभन्दा अघिदेखि वर्षा भइरहेको छ। त्यति मात्र होइन, वैशाख मध्य कटिसक्दा समेत गर्मी महसुस भएको छैन। यसको कारण के हो त? अहिले वर्षाको मौसम होइन, तर एक साता अघिदेखि लगातार जसो वर्षा भइरहेको छ। बङ्गालको खाडीबाट आएको जलबाष्पयुक्त वायुका कारण वर्षा भएको हो। विगतका वर्षमा भन्दा यसपालि धेरै वर्षा भएको छ। पश्चिमी वायु कमजोर भई शनिबारदेखि मौसममा केही सुधार आउने र पानी पर्ने क्रम भने पुरै नरोकिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहानदेखि पानी पारेको चाहिँ वेस्टर्न डिस्टर्बेन्स पश्चिमी वायुले हो। आज रातिसम्म रहन्छ, भोलिबाट चाहिँ हटिसक्छ। यो हटे पनि पानी पार्नको लागि यो प्रिमोसन एक्टिभिटिज पनि इनफ छ। त्यसले गर्दाखेरि पूर्ण रूपमा पानी पर्ने चाहिँ रोकिँदैन। आजको जस्तो बिहानैदेखि बदलुने क्रम भोलिबाट कम होला, तैपनि भोलि प्रिमोसनको कारण भोलि पर्सिसम्म पनि पानीको चान्सेस चाहिँ छ। अघिल्ला वर्षमध्ये वैशाखमा हपहपी गर्मी हुन्थ्यो। काठमाडौँको तापक्रम 35 डिग्री सेन्टिग्रेडसम्म पुग्थ्यो। यस्तै तराई क्षेत्रमा 40 डिग्री सेन्टिग्रेड आसपास पुग्थ्यो। तर अहिले काठमाडौँ र तराई कहीँ पनि विगतका वर्षको जति तापक्रम छैन। काठमाडौँको तापक्रम 27 डिग्री आसपास छ। पश्चिमी वायुको प्रभाव तथा बङ्गालको खाडी र अरेबियन समुद्रमा मौसम प्रणालीमा आएको परिवर्तनले तापक्रम नबढेको मौसमविदको भनाइ छ। मनसुन आउन लागेको भएर अहिले पानी परेको चाहिँ होइन। प्रिमोसनमा पानी पर्नु नर्मल नै हो। यो लामो समयसम्म अथवा एकैचोटि दिनदिनै पानी पर्नुको मुख्य रिजन चाहिँ अहिले वेस्टर्न डिस्टर्बेन्स, बे अफ बेङ्गालको मोइस्चर र अरेबियन सीको मोइस्चर हो। अब लास्ट इयर यो समयमा त्यो नहुन सक्छ, जसले गर्दा लास्ट इयर योभन्दा यही समयमा टेम्परेचर 30 डिग्री बढेको हुनसक्छ। पश्चिमी र बङ्गालको खाडीबाट आएको वायु मिसिदा लामो समय पानी पर्न सहयोग पुग्ने बादल विकास हुन्छ। मौसमविदका अनुसार त्यही बादलका कारण मौसम निरन्तर बदली भइरहेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब यसपछि कार्यक्रम लकडाउन डायरी हेर्न सक्नुहुन्छ। हामीलाई भने बिदा दिनुहोस्। नमस्ते।